नमस्कार साथीहरु, आज म तपाईलाई इन्टरनेटको बारेमा चाहिँ केही कुराहरु भन्न गइरहेको छु। तपाईले युज गर्नुभएको इन्टरनेट चाहिँ कसरी चल्छ होला त? तपाईले सोच्नुहुन्छ होला तपाईको मोबाइलबाट मोबाइलको टावरमा जान्छ, टावरबाट स्याटेलाइटमा जान्छ। आखिरमा वास्तविकता के हो त? त्यसको बारेमा हामी तपाईलाई डिटेल बताउने छौं। यो भिडियो हेर्दै रहनुहोला। नमस्ते, म कलाकार निर्देशक किशोर भण्डारी। यो युट्युब च्यानल टेक्नोलोजी सम्बन्धी भिडियो बनाउने च्यानल हो। यो तपाई हामीलाई एकदमै आवश्यकता र नितान्त जरुरी पनि छ। त्यसैले यो युट्युब च्यानललाई तपाईहरु लाइक, कमेन्ट र शेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। साथीहरु, इन्टरनेट चाहिँ जुन हामीले जहिले युज गरिरहेको जुन इन्टरनेट छ नि, त्यो इन्टरनेट चाहिँ हाम्रो मोबाइलमा हुन्छ, हाम्रो वाइफाईमा राउटरमा हुन्छ, जुन चाहिँ हाम्रो इन्टरनेट चाहिँ केबलको माध्यमबाट आउँछ। तपाईहरुले सोचिरहनु भएको होला वायरलेस भएर जान्छ र त्यो स्याटेलाइटमा जान्छ, स्याटेलाइटबाट अर्को देशमा जान्छ, अमेरिका, युएस, युके त्यसरी जान्छ र त्यहाँको इन्टरनेट चाहिँ यता आउँछ भनेर भन्नुहुन्छ होला। तर यो गलत छ, किनकि स्याटेलाइटबाट चाहिँ इन्टरनेटको त्यो ह्युज बन्डल अफ डाटा चाहिँ ट्रान्सफर हुन गाह्रो छ, बुझ्नुभयो नि। त्यसकारणले अहिले वैज्ञानिकहरूले कसरी चाहिँ यसलाई युज गर्ने र टेक्नोलोजी निकालेको छ भन्दाखेरि सबमरिन केबलबाट चाहिँ जुन इन्टरनेट चाहिँ अहिले ट्रान्सफर भइरहन्छ। सबमरिन केबल भनेको के हो भन्दाखेरि इन्टरनेटको चाहिँ बन्डल अथवा इन्टरनेटको केबलको बन्डल हो, जुन चाहिँ अहिले इन्टरनेटको लागि फास्ट डाटा ट्रान्सफर हुने माध्यम भनेको फाइबर केबल हो। त्योभन्दा माथिल्लो माध्यम चाहिँ आएको छैन। त्यो फाइबर केबलद्वारा चाहिँ हामीले चाहिँ इन्टरनेट चाहिँ ट्रान्सफर गर्छौँ, इन्टरनेटको डाटा चाहिँ ट्रान्सफर गर्छौँ। र विभिन्न जियो, एयरटेल यस्तो कम्पनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि इन्टरनेटको चाहिँ जुन फाइबर केबल हो त्यो केबल चाहिँ बिछाउने काम गर्छ। कहाँ त भन्दा समुद्रमुनि एउटा देशबाट अर्को देशसम्म कनेक्सन। एउटा समुद्रमुनि पनि हुनसक्छ र जमिनमा पनि हुनसक्छ, तर विशेष त धेरै जसो प्रायः जसो समुद्रमुनि चाहिँ सबमरिन केबलहरू बिछाएको हुन्छ। यहाँ हेर्नु भने तपाईँले देख्न सक्नुहुन्छ सबमरिन केबलको म्याप, जुन चाहिँ संसारभरि एउटा नेट जस्तो जालो जस्तो भएर फैलिएको छ। यो सबमरिन केबलबाट चाहिँ तपाईँको इन्टरनेट चाहिँ को चाहिँ डाटा ट्रान्सफर हुन्छ, बुझ्नुभयो नि। त्यो इन्टरनेटको डाटा चाहिँ ह्युज बन्डल अफ डाटा टेराबाइट भन्दा पनि माथिल्लो सङ्ख्यामा चाहिँ डाटाहरू चाहिँ आइरहेको हुन्छ, आउने जाने भइरहेको हुन्छ। त्यो डाटाहरू चाहिँ सबमरिन केबलबाट हुँदै कहाँ आउँछ त भन्दाखेरि विभिन्न देशहरूको चाहिँ डाटा सेन्टर हुन्छ। डाटा सेन्टर जियोको डाटा सेन्टर हुन्छ, जस्तै बङ्गलादेशमा डाटा सेन्टरहरू छ, त्यस्तो डाटा सेन्टरमा चाहिँ आउँछ। त्यो डाटा सेन्टरबाट चाहिँ के हुन्छ त फिल्टर भएर कति डाटा कति ब्यान्डविड्थ चाहिँ कसलाई दिने भनेर त्यो फिल्टर भएर फेरि अरू सब कन्ट्रीहरूमा आउँछ। जस्तै डाटा सेन्टरहरूमा कस्तो हुन्छ भने इन्टरनेट तपाईँलाई दिने टिआर1 कम्पनी हुन्छ। टिआर1 कम्पनी भनेको ठुलो जसले चाहिँ सबमरिन केबलहरू बिछाउँछ त्यसलाई चाहिँ टिआर1 कम्पनी भनिन्छ। र जसले टिआर1 कम्पनीबाट लिएर अरूलाई दिन्छ, जस्तै सब डिलर भनिन्छ, त्यसलाई चाहिँ टिआर2 कम्पनी भनिन्छ। टिआर1 टिआर2 कम्पनी र टिआर3 हुँदै हामी माझ चाहिँ त्यो आउँछ। जसरी हामीले अहिले लिइरहेको जुन इन्टरनेट छ नि, त्यो चाहिँ अरूबाट बिक्री भइ यहाँ हाम्रो माझ चाहिँ बल्ल यति रुपियाँमा भनेर आइन्छ। तर इन्टरनेट खास वास्तवमा फ्री हो। यसको चार्ज चाहिँ के छ त भन्दाखेरि सबमरिन केबलहरूको लागेको चार्ज र डाटा सेन्टरमा बनाउँदाखेरि जुन युज गरेको त्यो चार्ज मात्रै लिइन्छ। अरू सबै चाहिँ यसमा कुनै लागत लाग्दैन, कुनै म्यान कस्ट लाग्दैन, कुनै यसमा इन्धन पनि युज हुँदैन, बुझ्नुभयो नि। इन्टरनेट चाहिँ त्यसरी फ्रीली सबमरिन केबलबाट फाइबर अप्टिक केबल हुँदै आउँछ। र यो सबमरिन केबल चाहिँ अहिले संसारभरि विभिन्न तरिकाले बिछाइएको हुन्छ। यो केबल चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सबमरिन केबल चाहिँ एउटा कोर हुन्छ, फाइबर कोर हुन्छ। त्यो कोरलाई चाहिँ सपोर्ट मतलब इन्सुलेटरले चाहिँ सेफ गरेको हुन्छ। त्यसमा चाहिँ कुनै अब केही चिजहरू टक्कर खायो भने, ढुङ्गा ठोक्कियो भने, पानीको बहावले यताउता लग्यो भने पनि ड्यामेज नहुने तरिकाले डिजाइन गरेको हुन्छ। यदि सम्भवतः एक दुईवटा केस त छ नै सबमरिन केबल टुटेको। यदि सबमरिन केबल चाहिँ टुट्यो, हाम्रो इन्टरनेट जाने जुन डाटा जाने चाहिँ केबल चाहिँ चुड्यो अथवा त्यो ड्यामेज भयो भने चाहिँ के हुन्छ होला? तपाईँले म्यापमा हेरिसक्नुभयो होला, एकभन्दा धेरै चिजहरू, दुईभन्दा धेरै चिजहरू चाहिँ धेरै केबलहरू चाहिँ के भइएको छ भन्दाखेरि इन्टरनेटको माध्यमद्वारा युज हुने त्यो केबलहरूलाई चाहिँ बिछाइएको छ समुद्रमा। एउटा केबल टुट्यो भने पनि अर्को केबलबाट चाहिँ तपाईँको चाहिँ के हुन्छ डाटाहरू ट्रान्सफर हुन्छ। यो त हो कि अलिकति नेटको स्पिडमा ब्यान्डविड्थमा चाहिँ अलिक फरक आउँछ, अलिकति कम्ती हुन्छ, अलिकति पर्सेन्टेज घट्छ डाटा ट्रान्सफर
स्पिडमा। तैपनि यो इन्टरनेटको जुन केबल छ, यो सबमरिन केबल, यो चाहिँ एउटा ड्यामेज भयो भने अर्को युज हुन्छ, नभए अर्को देशको माध्यमबाट पनि जान सक्छ। यस्तो खालकोले गरेर चाहिँ इन्टरनेटको पुरा जाल चाहिँ संसारभरि फैलिएको छ। यसरी चाहिँ तपाईँले इन्टरनेट चाहिँ युज गरिन्छ। बुझ्नुभयो नि? इन्टरनेटको बारेमा थाहा पाउनुभयो र केही नयाँ ज्ञान कुरो पाउनुभयो भने तपाईँले यो भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सनु होला। हाम्रो च्यानल त पक्कै पनि सब्सक्राइब गरिहाल्नुहुनेछ।